सेक्स, जेन्डर एन्ड जेन्डर आइडेन्टिटी सिमिलर टर्म जस्तो लागे नि तिनीहरू फरक कुराहरू हो। अनि यसैसँग जोडिन आउने एउटा टर्म छ LGBTIQ। सेक्सले हामी जन्मिँदाखेरिको बायोलोजिकल जेन्डरलाई रिप्रेजेन्ट गर्छ। जेन्डरले आफूभित्र रहेको फिलिङ्स र आफूले आफूलाई कसरी बाहिर एक्सप्रेस गरेर जेन्डर आइडेन्टिटी दिन्छ त्यो जनाउँछ। यसलाई सोसल जेन्डर भनेर पनि चिनिन्छ। अनि यो सबै कुरालाई कभर गर्नलाई युज गर्ने टर्म्स हो LGBTIQ। L in LGBTIQ स्ट्यान्ड फर लेस्बियन। तिनीहरू केटी मान्छे भइकन पनि केटी मान्छेसँग एट्र्याक्टेड हुन्छ। G in LGBTIQ स्ट्यान्ड्स फर गे। तिनीहरू केटा मान्छेहरू हुन् जो चाहिँ केटासँग एट्र्याक्टेड हुने गर्छ। B in LGBTIQ स्ट्यान्ड फर bisexual। तिनीहरू यस्तो मानिस हो जो दुवैसँग एट्र्याक्टेड हुन्छ। एउटा केटा हुन सक्छ जो केटासँग अनि केटीसँग पनि एट्र्याक्टेड हुन सक्छ, या एउटा केटी हुन सक्छ जो केटा र केटी दुवैसँग एट्र्याक्टेड हुन सक्छ। T in LGBTIQ स्ट्यान्ड फर ट्रान्सजेन्डर। तिनीहरू जन्मिँदा केटी या केटाको बायोलोजिकल सेक्ससँग जन्मेको हुन्छ, तर ठुलो भएसँगै आफूले आफूलाई छुट्टै महसुस गरेको पाउँछ। केटी भएर जन्मनेले आफूले आफूलाई केटाको जस्तो महसुस गर्छ, या केटा भएर जन्मनेले आफूले आफूलाई केटीको जस्तो फिल गर्छ। यी मध्ये कोहीले आफूले लगाएको कपडा चेन्ज गरेर आफू त्यस्तो देखिन खोज्छ जस्तो उनीहरूले भित्रदेखि फिल गरिरहेको हुन्छ। यिनीहरूलाई क्रस ड्रेसर भन्ने गरिन्छ। कसैलाई चाहिँ आफ्नो मनदेखि जस्तो फिल गरेको छ, बडी पनि त्यस्तै होस् भन्ने चाहन्छन्, अनि हर्मोन रिप्लेसमेन्ट थेरापी या सेक्स रिएसाइनमेन्ट सर्जरी गरेर आफ्नो शरीरमा चेन्ज ल्याउने गर्छ। यिनीहरूलाई ट्रान्ससेक्सुअल भनिन्छ। ट्रान्ससेक्सुअल र क्रस ड्रेसर दुवै ट्रान्सजेन्डर हुन्छन्। यिनीहरूको एट्र्याक्सन कसरी डिफाइन हुन्छ अब बुझौँ। यदि उसको बायोलोजिकल सेक्स मेल हो अनि ठुलो भएपछि फिमेल जस्तो फिल गर्छ अनि ऊ केटातिर एट्र्याक्टेड हुन्छ भने उसलाई हेटेरोसेक्सुअल भनिन्छ। अनि केटीतिर एट्र्याक्टेड छ भने उसलाई लेस्बियन ट्रान्सजेन्डर, अनि दुवैतिर एट्र्याक्टेड हुन्छ भने उसलाई बाइसेक्सुअल ट्रान्सजेन्डर भनिन्छ। अनि यसको ठ्याक्कै उल्टो, जन्मिँदाखेरि फिमेल भएर जन्मियो अनि ठुलो भएपछि मेल जस्तो फिल गर्छ अनि फिमेलसँग एट्र्याक्टेड हुन्छ भने हेटेरोसेक्सुअल ट्रान्सजेन्डर हो। मेलसँग एट्र्याक्टेड हुन्छ भने गे ट्रान्सजेन्डर, अनि दुवैसँग एट्र्याक्टेड हुन्छ भने बाइसेक्सुअल ट्रान्सजेन्डर। I in LGBTIQ स्ट्यान्ड्स फर इन्टरसेक्स। तिनीहरू जन्मिँदाखेरि छुटाउन सकिन्न कि तिनीहरू मेल हो कि फिमेल हो भनेर, किनकि तिनीहरूसँग दुवै सेक्स अर्गन हुने गर्छ। कहिलेकाहीँ जन्मिँदा अपरेसन गरेर डक्टरले डिसाइड गर्ने गर्छ कि उसलाई केटा मान्ने कि केटी मान्ने भनेर, तर यसलाई गलत मानिएको छ, किनकि उसले ठुलो भएपछि केटा या केटी जस्तो पनि फिल गर्न सक्छ। सपोज डक्टरले उसलाई केटी मान्ने भनेर अपरेसन गरिदियो तर उसले केटा जस्तो फिल गर्यो, या ठ्याक्कै अपोजिट केटा भनेर अपरेसन गरिदियो र केटी जस्तो फिल गर्यो भने ऊ अन्यायमा पर्न सक्छ। Q in LGBTIQ स्ट्यान्ड्स फर क्विर। क्विरमा तिनीहरू पर्छन् जसलाई क्लियरली आफ्नो पहिचान थाहा भएको हुँदैन। तिनीहरू आफू मेल हो कि फिमेल हो कि या ट्रान्सजेन्डर हो भनेर क्लियर भएको हुँदैन, अनि कोसँग एट्र्याक्टेड हुन्छ भनेर पनि क्लियर भएको हुँदैन। त्यसैले तिनीहरूलाई क्विर सँगसँगै कहिलेकाहीँ क्वेसनिङ भनेर पनि भन्ने गरिन्छ। बुझ्नुभयो? अलिअलि कन्फ्युजिङ त छ, तर कन्फ्युज हुनुभयो भने एकचोटि फेरि सुरुबाट हेर्नुहोस् त पक्कै बुझ्नुहुन्छ। भिडियो जानकारीमूलक लागि लाइक गर्नुहोस्, केही कुरा अनक्लियर लाग्यो या केही कुरा थप्नु पर्ने छ भने कमेन्ट गरिदिनुहोस्, अनि अरूले पनि जानकारी लिनुपर्छ जस्तो लाग्छ भने सेयर गरिदिनुहोस्। यस च्यानलमा पहिलोपटक आउनुभएको हो भने यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरी बेल आइकन थिचेर नोटिफिकेसन अन गरिदिनु होला। एट लास्ट, थ्याङ्क्स फर वाचिङ।